नमस्कार सबैलाई। आज हामी 10औं नगरसभा बजेट अधिवेशनमा सहभागी भएका छौँ र भक्तपुर नगरपालिकाको 10औं नगरसभाका सभाध्यक्षबाट बजेट प्रस्तुत गर्नको लागि हुनुहुन्छ। त्यसको लागि म बजेट प्रस्तुत गर्न गइरहेको छु। भक्तपुर नगरपालिकाको 10औं नगरसभाका सभाध्यक्ष एवं सभासद चुनावमा यस विचारका अन्तर्गतमा राशिको बजेट वाचन गर्न गइरहेको छु। आगामी आर्थिक वर्ष 2078-79 भक्तपुर नगरपालिकाको वार्षिक आय व्यय अनुमान सहितको बजेट वक्तव्य 10औं नगरसभाको बैठकमा पेश गर्न पाउँदा गौरवान्वित बनेका छौँ। सर्वप्रथम विभिन्न जन आन्दोलन र सङ्घर्ष मार्फत जनताको अधिकार सुनिश्चित गर्ने क्रममा जीवन उत्सर्ग गर्नुभएका प्रातस्मरणीय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै जन आन्दोलनमा घाइते हुनुभएका प्रवास र भूमिगत भएका राजनीतिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण योगदान गर्नुभएका योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। कोरोनाका कारण जीवन गुमाउनुभएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली दिँदै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गर्दछौँ। साथै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। स्थानीय तह निर्वाचन 2074मा नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले नगरवासी माझ चुनावी घोषणा मार्फत प्रतिबद्धता व्यक्त गरे अनुसार निरन्तर जनताको सेवामा लागिरहेका छौँ। ऐतिहासिक एवं विश्व सम्पदामा सूचीकृत नगर भक्तपुरलाई सफा, सुन्दर, स्वास्थ्य र सभ्य नगरको रूपमा विकास गर्ने तथा शिक्षा र स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखी पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नाराका साथ भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र र आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि उत्कृष्ट गन्तव्यस्थल बनाउने लक्ष्य राखेका छौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना सङ्क्रमणबाट नेपाल र नेपाली जनता सामाजिक, आर्थिक, राजनैतिक, मानसिक एवं स्वास्थ्य क्षेत्रमा प्रभावित भएको 1 वर्षभन्दा बढी भइसकेको छ र यसले स्वास्थ्य क्षेत्रमा चुनौती थपेको छ। सङ्क्रमणको तेस्रो लहर आउने विज्ञहरूले सङ्केत दिइसकेका छन्। हामी त्यस विरुद्ध तयारीमा जुटेका छौँ। कोरोनाबाट जनता प्रभावित हुन थालेपछि सुरुकै समयमा भक्तपुर नगरपालिकाले 75 संख्याको छुट्टै आइसोलेसन केन्द्र निर्माण गरेको थियो। घरमा एकान्तवास बस्न नमिल्ने नगरवासीहरूका लागि उचित वातावरण सहित आइसोलेसन केन्द्रको व्यवस्था र विदेशबाट आएकाहरूको लागि घर वा होटल क्वारेन्टाइनको व्यवस्था गरी जनतालाई रोग सङ्क्रमण हुनबाट बचाउने प्रयास गर्यो। जनचेतनामूलक कार्यक्रमलाई प्राथमिकतामा राख्दै दैनिक माइकिङ, टोलमा साबुन पानीले हात धुने व्यवस्था, विशेष टोलीद्वारा फोहोर सङ्क्रमणको व्यवस्था, सङ्क्रमितहरूको घरमा स्वास्थ्य सामग्रीका किट्सहरू तथा आधारभूत औषधि पुर्याउने, आवश्यक स्वास्थ्य परामर्शको लागि चिकित्सकहरूको नाम सार्वजनिक गर्दै जनतालाई सक्दो सहजता प्रदान गर्दै आएका छन्। दोस्रो लहरको सुरुका दिनहरूमा अक्सिजन दिनुपर्ने सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेपछि नेपाल सरकारसँग अक्सिजनको व्यवस्था गर्न बारम्बार आग्रह गर्यो। अक्सिजनको सहज आपूर्ति नहुने, अक्सिजन बिना बिरामीहरूलाई बचाउन नसकिने, निजी र सरकारी अस्पतालमा आइसियुको खोजीमै बिरामीको ज्यान गइरहेको स्थितिलाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले अस्पतालमा जनताको सहयोगमा आफ्नै अक्सिजन प्लान्ट जडान गर्ने निष्कर्षमा पुग्यो। अक्सिजन प्लान्ट लगायत स्वास्थ्य उपकरणहरू खरिदका लागि जनताबाट प्राप्त सहयोग रकम 6 करोड
11,40,092 रुपैयाँ र यसअघि चालू आर्थिक वर्षमा प्रकोप व्यवस्थापन कोषमा प्राप्त सहयोग रकम 42,40,000 रुपैयाँ गरी असार 10 गतेसम्म आजसम्ममा विभिन्न सङ्घ संस्था र व्यक्तिगत रूपमा जम्मा 6,53,80,092 रुपैयाँ प्रकोप व्यवस्थापन कोषमा जम्मा भएको जानकारी गराउन चाहन्छ। जनताको रकमबाटै छोटो प्रक्रिया अपनाई चिनिया कम्पनीबाट अक्सिजन प्लान्ट खरिद गर्ने कार्यका लागि कोषबाट 1,23,00,000 रुपैयाँ खर्च भएको र अस्पतालमा अन्य स्वास्थ्य सामग्री खरिद गर्न 2 करोड रुपैयाँ निकासा दिएको अवगत गराउँदछ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड नारायणमान रिजुक छेरोइजुबाट खोपो अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्ट 2078 असार 1 गते उद्घाटन भई नियमित अक्सिजन उत्पादन भइरहेको यहाँ जानकारी दिन चाहन्छु। भक्तपुर नगरपालिकाले कोभिड विरुद्ध खोप अभियान सञ्चालन गरिरहेको र सम्पूर्ण नगरवासीहरूले खोप लगाउन यस अभियानलाई निरन्तरता दिइरहनेछ। झन्डै 1 लाख जनसङ्ख्या भएको यस नगरपालिकामा कोरोना विरुद्धको कोभिसिल्डको पहिलो मात्रा 2,247 जनाले र दोस्रो मात्रा 2,653 जनाले प्राप्त गरिसकेका छन्। त्यस्तै अर्को खोप भेरोसिल्डको पहिलो मात्रा 25,282 जनाले र दोस्रो मात्रा 16,547 जनाले प्राप्त गरिसकेका छन्। नेपाल भूकम्पीय जोखिममा परेको देशहरूमध्ये 11औं स्थानमा पर्दछ। 2072 सालको भूकम्पले भक्तपुर नराम्ररी प्रभावित भएको थियो। 120 भन्दा बढी सम्पदामा आंशिक र पूर्ण क्षति भएको थियो भने 8,000 भन्दा बढी घर आंशिक र पूर्ण क्षति भएको थियो। हामी निर्वाचित भएर नगरपालिकामा बहाली हुँदा पुनर्निर्माणको ठुलो चुनौती हाम्रो सामु थियो। त्यसलाई ध्यानमा राखेर नगरपालिकाले सम्पदा र निजी घर पुनर्निर्माणलाई जोड दिँदै आएको छ। हालसम्ममा 23वटा मन्दिर, 40वटा पाटी, 6वटा देउछे, 3वटा प्रवेशद्वार, 8वटा पोखरी, 7वटा इनार, 8वटा सत्तल, 7वटा ढुङ्गेधारा र अन्य 6वटा सम्पदा गरी कुल 108वटा सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न भएका छन् भने अन्य 1.5 दर्जनभन्दा बढी सम्पदाहरू जीर्णोद्धारको क्रममा छन्। भूकम्पबाट क्षतिग्रस्त निजी घरहरूमध्ये लाभग्राही सूचीमा सूचीकृत झन्डै 40% घरहरूको पुनर्निर्माण सम्पन्न भइसकेको छ। बाँकी निर्माणाधीन अवस्थामा छ। नगरपालिकाको आन्तरिक र बाह्य स्रोतबाट गरी 80वटा योजनाहरू सञ्चालनमा रहेकोमा 18वटा योजनाहरू सम्पन्न भएका छन् भने 62वटा योजनाहरू चालु अवस्थामा छन्। यही आर्थिक वर्षमा विश्व प्रसिद्ध नाटोपोलो मन्दिर जीर्णोद्धार, दरबार क्षेत्रस्थित बत्सला मन्दिर पुनर्निर्माण, हारबजारदेखि च्यामसम्मको भक्तपुरको मूल सडकमा ढुङ्गा छपाई कार्य, भक्तपुर नगरपालिका 4 स्थित चपाल भैरव देउछे पुनर्निर्माण, भक्तपुर नगरपालिका 5 योसिङक्यो स्थित च्यासे देव पुनर्निर्माण, भक्तपुर नगरपालिका 6 स्थित भोलाछी पुकुर जीर्णोद्धार, भक्तपुर नगरपालिका 7 स्थित गयो भिन्ध्य पुल र हनुमान घाट स्थित छिपाताको पुल ताको पुनर्निर्माण, सडक बत्तीको व्यवस्था लगायतका कार्यहरू सम्पन्न भएका छन्। भक्तपुर नगरपालिकाको सीमित स्रोतको सँगै बढ्दो जनसङ्ख्या वृद्धिसँगै खानेपानीको आपूर्तिलाई पनि भक्तपुर नगरपालिकाले विशेष जोड दिँदै आएको छ। उपलब्ध स्रोतको व्यवस्थित वितरण, नयाँ स्रोतको खोजी गर्दै नगरवासीहरूलाई खानेपानीको सहज आपूर्तिको व्यवस्था मिलाउँदै आएका छन्। यसै क्रममा काठमाडौँ उपत्यका खानेपानी बोर्ड, KUKL र भक्तपुर नगरपालिकाका पदाधिकारीहरूको संयुक्त बैठकले भक्तपुर नगरभित्र मेलम्चीको खानेपानी शीघ्र वितरण गर्ने निर्णय गरेको छ। भक्तपुर हस्तकला क्षेत्रमा स्थापना कालको उद्देश्य विपरीत अहिले
ठुल्ठुला उद्योगहरू स्थापना गरी वातावरण प्रदूषण तथा ध्वनि प्रदूषण समेत भइरहेको जनगुनासोलाई सम्मान गर्दै उक्त औद्योगिक क्षेत्र स्थानान्तरणको लागि निरन्तर पहल गरिरहेका छौँ। त्यस क्षेत्रमा स्थापनाको उद्देश्य अनुसार नै हस्तकलामा आधारित औद्योगिक केन्द्रकै रूपमा विकास गर्न हाम्रो पहल जारी छ। सभाध्यक्ष महोदय, चालू आर्थिक वर्ष 2077-78 का लागि नगरपालिकाले विनियोजन गरेको वार्षिक आय र व्ययको संक्षिप्त समीक्षा प्रस्तुत गर्दछ। आयतर्फ यस नगरपालिकाको चालू आर्थिक वर्षका लागि कुल बजेट 1 अर्ब 82 करोड 40 लाख हुने अनुमान गरिएको थियो। आयतर्फ बाह्य स्रोतबाट जम्मा 1 अर्ब 36 करोड 1 लाख आम्दानी हुने अनुमान गरिएकोमा 2078 जेठ मसान्तसम्ममा जम्मा 72 करोड 12 लाख 81 हजार आम्दानी भयो। चालू आर्थिक वर्षको असार मसान्तसम्म बाह्य स्रोतबाट 1 अर्ब 13 करोड 51 हजार आम्दानी हुने संशोधित अनुमान छ। आन्तरिक स्रोत मार्फत 46 करोड 39 लाख रुपैयाँ आम्दानी हुने अनुमान गरिएकोमा चालू आर्थिक वर्षमा 2078 जेठ मसान्तसम्ममा आन्तरिकतर्फ 18 करोड 59 लाख रुपैयाँ आम्दानी भयो। कोभिड-19 रोगको महामारीको कारण नेपाल सरकारले निषेधाज्ञा लागू गरेको कारण पर्यटकहरूको आगमनमा प्रतिकूल प्रभाव पर्यो। पर्यटन शुल्क बाबत 10 करोड रुपैयाँ आम्दानी हुने अनुमान गरिए पनि चालू आर्थिक वर्षको जेठ मसान्तसम्ममा 52 लाख 40 हजार मात्र आम्दानी भयो। चालू आर्थिक वर्षको जेठ मसान्तसम्म नगरपालिकाको बाह्य तथा आन्तरिक स्रोतबाट कुल 90 करोड 72 लाख आम्दानी भयो भने असार मसान्तसम्ममा 1 अर्ब 32 करोड 50 लाख आम्दानी हुने संशोधित अनुमान छ। व्ययतर्फ चालू अन्तर्गतमा पर्ने चालू आर्थिक वर्ष 2077-78 का लागि चालूतर्फ 1 अर्ब 2 करोड 66 लाख रुपैयाँ विनियोजन गरिएको थियो। नगरवासी, ज्येष्ठ नागरिक, एकल महिला, अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि सामाजिक सुरक्षा भत्ता वितरणको लागि चालू आर्थिक वर्षमा 23 करोड बजेट विनियोजन गरिएकोमा वडा कार्यालयहरू मार्फत 2 किस्तामा सामाजिक सुरक्षा भत्ता वितरण गर्दा जम्मा 14 करोड 54 लाख 92 हजार खर्च गरिएको छ। नगरपालिका अन्तर्गत विभिन्न विषयगत समितिहरूका लागि चालू आर्थिक वर्षमा 4 करोड 54 लाख विनियोजन गरिएकोमा जेठ मसान्तसम्म 90 लाख 88 हजार रुपैयाँ खर्च भएको छ। सशर्त अन्तर्गत 33 करोड 93 लाख रुपैयाँ बजेट विनियोजन गरिएकोमा जेठ मसान्तसम्म कुल 19 करोड 33 लाख 21 हजार खर्च भयो। पुँजीगत अन्तर्गत चालू आर्थिक वर्ष 2077-78 का लागि सम्पदा पुनर्निर्माणतर्फ रु 6 करोड 5 लाख विनियोजन गरिएकोमा जेठ मसान्तसम्ममा 5 वटा आयोजनाहरू सम्पन्न भई रु 3 करोड 63 लाख खर्च भयो र 10 वटा योजना हाल सञ्चालित छ। चालू आर्थिक वर्षमा नगर स्तरीय विकास निर्माणका 10 वटा योजनाहरूमा 15 करोड 25 लाख रुपैयाँ विनियोजन भएकोमा जेठ मसान्तसम्ममा रु 12 करोड 37 लाख खर्च भएको छ। चालू आर्थिक वर्षमा वडा स्तरीय योजनाहरूको लागि 10 वटै वडामा 50 लाखको दरले 5 करोड रुपैयाँ विनियोजन भएकोमा कोभिड महामारीको कारणले जेठ मसान्तसम्म रु 3 करोड मात्र खर्च भएको छ। सडक बोर्ड अन्तर्गत 10 वटै वडामा सडक मर्मतका लागि रु 1 करोड विनियोजन गरिएकोमा जेठ मसान्तसम्ममा 78 लाख 49 हजार खर्च भएको छ भने असार मसान्तसम्ममा सबै योजना सम्पन्न भई 100% खर्च हुने संशोधित अनुमान छ। यस हिसाबले चालू आर्थिक वर्षमा पुँजीगत कुल रु 79 करोड 73 लाख रुपैयाँ मध्ये जेठ मसान्तसम्ममा यथार्थ खर्च 27 करोड 88 लाख भयो। चालू आर्थिक वर्षको असार मसान्तसम्ममा
पुँजीगत तर्फ रु 38 करोड 10 लाख खर्च हुने संशोधित अनुमान छ। सभाध्यक्ष महोदय, भक्तपुर नगरपालिकामा हामी जनप्रतिनिधि बहाली भएको 5औं आर्थिक वर्ष 2078-79 को बजेट पेश गर्दै गर्दा यस आर्थिक वर्षको बजेटमा कोरोना भाइरस कोभिड-19 रोगको महामारीको असर परेको छ। प्रतिकूल अवस्थाका कारण हामीले प्रक्षेपण गरे अनुरूप कर उठाउन नसकेको अवस्थामा हरेक क्षेत्रमा मितव्ययिता अपनाए यस आर्थिक वर्षको बजेट निर्माण गरेका छौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष श्री नारायणमान बिजुक्ष रोहितज्यूद्वारा 100 वर्षपछिको भक्तपुर मार्गदर्शनको आधारशिलामा चुनावी घोषणापत्र र नगरपालिकाको स्वीकृत नीति तथा कार्यक्रम र नगरसभा सचिवहरूबाट व्यक्त सुझावहरूका आधारमा नगरपालिकालाई उपलब्ध सीमित साधन तथा स्रोत र जनताको असीमित आकांक्षा आवश्यकताहरूलाई तारतम्यता कायम गरी समाजवादी दर्शनबाट अभिप्रेरित भई बजेट विनियोजन गरेका छौँ। यस सम्माननीय नगरसभामा आर्थिक वर्ष 2078-79 को लागि भक्तपुर नगरपालिकाको वार्षिक आय व्यय अनुमान सहितको बजेट पेश गर्न अनुमति चाहन्छु। आयतर्फ नगरपालिकाको आफ्नै स्रोत नेपाल सरकार र प्रदेश सरकारबाट विभिन्न शीर्षकमा प्राप्त हुने अनुदान रकम साथै ऋण सापटी र नगरपालिकाको जग्गा बिक्री समेत गरी आर्थिक वर्ष 2078-79 को लागि रु 1 अर्ब 93 करोड 20 लाख आय अनुमान गरिएको छ। बाह्य स्रोतबाट जम्मा 1 अर्ब 43 करोड 34 लाख आम्दानी हुने अनुमान गरिएको छ, जसमध्ये सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान शीर्षकमा 61 करोड 70 लाख अनुमान गरिएको छ भने सामाजिक सुरक्षा भत्ताबाट 30 करोड र सडक बोर्ड मार्फत 50 लाख आम्दानी हुने अपेक्षा गरिएको छ। बागमती प्रदेश सरकारबाट यस नगरपालिकामा वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान शीर्षकमा जम्मा 7 करोड 72 लाख हुने अनुमान गरिएको छ। सङ्घ तथा प्रदेश सरकारबाट मालपोत तथा सवारी कर बापत राजस्व बाँडफाँड र अन्यबाट 19 करोड 22 लाख आम्दानी हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2078-79 का लागि नगरपालिकाबाट सञ्चालित देखो मेवा किताबाकी जग्गा एकीकरण आयोजना समयमै सम्पन्न गर्न 20 करोड रुपैयाँ बैंक ऋण प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै आन्तरिक आयतर्फ नगरवासीहरूबाट विभिन्न शीर्षकमा कर दस्तुर बापत उठ्ने रकम, व्यवसाय कर, पर्यटकहरूबाट उठ्ने रकम लगायतबाट कुल 40 करोड 10 लाख रुपैयाँ आम्दानी हुने अनुमान गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण नगरवासीहरूको आर्थिक क्रियाकलापमा प्रतिकूल प्रभाव परेको हुँदा यो आर्थिक वर्षमा आन्तरिकतर्फ आयको स्रोत अनुमान गर्ने सन्दर्भमा नगरवासीहरूको राय सुझाव तथा स्थानीय राजस्व परामर्श समितिको सिफारिस समेतलाई आधार मानी जनतासँग प्रत्यक्ष सरोकार राख्ने शीर्षकहरूमा साबिकको नै कायम राखिएको छ। अन्य केही आवश्यक करका शीर्षकहरूको दर तथा दायरामा संशोधन तथा थप प्रस्ताव गरिएको छ। करको दर पुनरावलोकन गर्दा नगरवासीहरूलाई कम मात्र आर्थिक भार पर्ने गरी सहुलियत र छुट दिन सकिने कुराहरूमा ध्यान दिइएको छ। कोभिड महामारीको कारण स्थानीय पर्यटन व्यवसायमा नकारात्मक असर परेकोले आर्थिक वर्ष 2078-79 को सुरु 4 महिनाको व्यवसाय कर छुट दिने व्यवस्था गरेका छौँ। व्ययतन्त्र 2078 असार 9 गते नगरसभाबाट पारित गरिएको नीति तथा कार्यक्रमको आधारमा चालू र पुँजीगत खर्च गरी निम्न शीर्षकहरूमा रु 1 अर्ब 93 करोड 20 लाखको कुल बजेट विनियोजन गरिएको छ। चालूतर्फ खर्चका लागि 40 करोड
72,77,000 रुपियाँ विनियोजन गरिएको छ। सरकारको तर्फबाट सशक्त चालू खर्चतर्फ विभिन्न शीर्षकमा 34,87,00,000 र बागमती प्रदेश सरकारको तर्फबाट सशक्त रु 28,40,000, सामाजिक सुरक्षा भत्तामा 30 करोड र विभिन्न समितिहरूको खर्च 4,34,00,000 विनियोजन गरिएको छ। यस हिसाबले कुल चालू खर्चका लागि रु 1,10,22,17,000 रुपियाँ विनियोजन गरिएको छ। आर्थिक वर्ष 2078-79 का लागि पुँजीगत तर्फ रु 82,97,00,000 विनियोजन गरिएको छ। 25 शय्याको स्वीकृति प्राप्त खोपो अस्पताल भवन निर्माणाधीन छ। यसै आर्थिक वर्षमा निर्माणको काम पूरा गरी सुविधा सम्पन्न जनताको अस्पतालको रूपमा निर्माण गर्न 20 करोड रुपियाँ विनियोजन गरिएको छ। साथै खोपो अस्पताल र स्वास्थ्य केन्द्रहरू सञ्चालन एवं व्यवस्थापनका लागि 3 करोड रुपियाँ विनियोजन गरिएको छ। अपार जनसहयोगबाट निर्मित अक्सिजन प्लान्टबाट चिकित्सकको सल्लाह र परामर्शमा घरमै अक्सिजन थेरापी मार्फत स्वास्थ्य लाभ गरिरहनुहुने नगरवासीहरूलाई आगामी 2079 असार मसान्तसम्म अक्सिजन निःशुल्क उपलब्ध गराइनेछ। अन्य नगरपालिका एवं अन्य जिल्लाका जनताहरूको हकमा कार्यविधि बनाए अक्सिजन वितरण गरिनेछ। सम्पूर्ण नगरवासीहरूलाई कोभिड रोगको संक्रमण न्यूनीकरणका लागि नेपाल सरकारबाट प्रदान गरिएको कोरोना विरुद्धको खोप दिने लक्ष्यसहित आवश्यक व्यवस्था गरिएको छ। नगरपालिकाद्वारा सञ्चालित देखो मेवाई तापाके जग्गा एकीकरण आयोजना समयमै सम्पन्न गर्न 20 करोड रुपियाँ विनियोजन गरेको छ। आवास योजनामा जग्गा फिर्ताको क्रममा जनताका गुनासो लिने प्रक्रिया अनुसार गुनासाहरूको सम्बोधन गर्ने प्रक्रिया चलिरहेको छ। शीघ्र त्यसको सम्बोधन गरी अगाडि बढाइनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित ऐतिहासिक नौपुखु अर्थात् रानी पोखरी र जलेश्वर मन्दिर सहितको भाज्यापुखु पुनर्निर्माण कार्य आर्थिक वर्ष 2078-79 भित्र सम्पन्न गरी उपयोगमा ल्याइनेछ। यसका लागि 2 करोड रुपियाँ विनियोजन गरिएको छ। साथै सिद्ध पोखरीको उत्तरतिरको गुहेश्वरी पाटी पुनर्निर्माणका लागि 30 लाख रुपियाँ विनियोजन गरिएको छ। निर्वाचन घोषणा पत्रमा उल्लेख भए बमोजिम नगरवासी ज्येष्ठ नागरिकहरूलाई स्वस्थ वातावरणमा हेरचाह र संरक्षण गर्न आर्थिक वर्ष 2078-79 मा भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित आँचा पोखरी परिसरमा आदर निकेतन सञ्चालन गरिनेछ। यसका लागि 50 लाख रुपियाँ विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका 2 स्थित शहीद स्मृति खेल मैदानमा कवर्ड हल निर्माणको लागि 65 लाख रुपियाँ विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका 10 स्थित बेखाल कवर्ड हल निर्माण सम्पन्न गर्न आर्थिक वर्ष 2078-79 का लागि 2 करोड 63 लाख रुपियाँ विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 8 स्थित लिबानी कवर्ड हल निर्माण कार्यको लागि 35 लाख रुपियाँ विनियोजन गरिएको छ। नगर प्रवेश गर्ने पुलहरू जीर्णोद्धार एवं पुनर्निर्माण कार्यलाई आर्थिक वर्ष 2078-79 मा प्राथमिकतामा राखिएको छ। ब्रह्माइनी पुल, लिबाली र हनुमानचा स्थित लार्की पुल र राम मन्दिर पुल निर्माण तथा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। निर्माणाधीन बाराही पुल यसै वर्ष सम्पन्न गर्ने गरी 2 करोड 94 लाख रुपियाँ विनियोजन गरिएको छ। साथै हनुमानघाट पुल जीर्णोद्धार कार्य पनि यसै वर्ष अगाडि बढाइनेछ। आधुनिक प्रविधि सहित नगरको फोहोर मैला व्यवस्थापन कार्यका लागि 3 करोड 32 लाख रुपियाँ विनियोजन गरिएको छ। नगरमा खानेपानी फिल्ट्रेसन
ट्याङ्क निर्माण तथा खानेपानी पाइप सुधार कार्यका लागि 1,70,00,000 रुपैयाँ विनियोजन गरिएको छ। परम्परागत रूपमा शब्दाह हुँदै आएकोमा कम ऊर्जा खपतमा वातावरण प्रदूषण समेत न्यूनीकरण हुने सुधारिएको शब्दाह निर्माणको लागि 25 लाख रुपैयाँ विनियोजन गरिएको छ। यससँगै विद्युतीय शब्दाह गृह निर्माण कार्यका लागि प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिकाभित्र सञ्चालित सहकारी संस्थाहरूसँग सहकार्य गरी उत्पादनमूलक क्षेत्रमा लगानी गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। क्यान्सर, मुटु, मृगौला तथा मस्तिष्क घाउ जस्ता कडा तथा दीर्घ रोग भएका नगरवासी बिरामीहरूका लागि प्रति व्यक्ति रु 10,000 का दरले सहयोग गर्दै आएका छन्। चालु आर्थिक वर्ष जेठ मसान्तसम्ममा 113 जनाले रु 11,30,000 सहयोग रकम प्राप्त गरिसक्नु भएको छ। आर्थिक वर्ष 2078-79 मा 5 किसिमको एउटा थपेर 5 किसिमको दीर्घ रोग जसमा क्यान्सर, मुटु रोग, मृगौला रोग तथा मस्तिष्क जुन यथावत रहनेछ भने स्पाइनल इन्जुरी थपिएको छ। यस्ता रोग दीर्घ रोग भएका रोगीहरूलाई चाहिँ प्रति व्यक्ति रु 15,000 को दरले सहयोग गर्नेछौँ। इतिहास, भूगोल, राजनीतिशास्त्र, संस्कृति र नेपाल भाषामा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूको लागि पूर्ण छात्रवृत्तिको व्यवस्था गर्दै आएकोमा यो वर्ष ती विषयले उच्च शिक्षा अध्ययनरत विद्यार्थीले कुल 5,68,000 रुपैयाँ बराबर छात्रवृत्ति पाएका छन्। आर्थिक वर्ष 2078-79 मा यसलाई निरन्तरता दिइनेछ। नगरवासी किसानहरूद्वारा उत्पादित वस्तुको सुरक्षा र व्यवस्थापनका लागि भक्तपुर नगरपालिका 8 लिबालीमा चिस्यान केन्द्र निर्माण गर्न तथा भक्तपुर नगरपालिका 5 मा तरकारी बजार निर्माण गर्न 2,64,00,000 रुपैयाँ विनियोजन गरिएको छ। नगरपालिकाका कर्मचारीहरूको स्वास्थ्य उपचारको लागि 10 लाख रुपैयाँको उपचार कोषको व्यवस्था गरिएको छ। उक्त कोषको लागि छुट्टै कार्यविधि तयार गरिनेछ। नगरपालिकाबाट विगत वर्षदेखि सञ्चालित क्रमागत विकास योजनाहरू सम्पन्न गर्न 2,25,00,000 रुपैयाँ विनियोजन गरिएको छ। सङ्घीय तथा बागमती प्रदेश सरकारबाट सम्पूरक र विशेष अनुदानका लागि छनौट गरिएका योजनाहरूका लागि 5,58,00,000 रुपैयाँ समावेश गरिएको छ। सम्पदा पुनर्निर्माण अन्तर्गतका क्रमागत योजनाहरू सञ्चालनका लागि रु 4,05,00,000 विनियोजन गरिएको छ। यो वर्ष ठुलो आकारको बजेट खर्च हुने र बहुवर्षीय योजनाहरूभन्दा एकै वर्षमा सम्पन्न हुने र छिटो प्रतिफल प्राप्त गर्न सकिने नयाँ योजनाहरूलाई प्राथमिकता क्रममा राखिएको छ। नगरपालिकाको आफ्नै स्रोतबाट सञ्चालन हुने र सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त हुने सम्पूरक एवं विशेष अनुदानका योजनाहरू तथा प्रदेश पूर्वाधारका योजनाहरू सञ्चालन गर्न 16,80,00,000 रुपैयाँ विनियोजन गरिएको छ। वडा स्तरका योजनाहरू सञ्चालन गर्न विगत वर्ष चाहिँ प्रति वडा 50 लाख को दरले जम्मा 5 करोड रुपैयाँ र सडक बोर्ड अन्तर्गत योजनाहरू सञ्चालन गर्न 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। चिकित्सा शास्त्र, इन्जिनियरिङ, व्यवस्थापन, मानविकी शिक्षा शास्त्र लगायतका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न चाहने र अध्ययनरत नगरवासी विद्यार्थीहरूका लागि नगरपालिकाले विगत वर्षदेखि शैक्षिक ऋण वितरण गर्दै आएकोमा यो वर्ष पनि निरन्तरता दिँदै यसका लागि रु 2 करोड विनियोजन गरिएको छ। त्यस्तै भक्तपुरको कला, वास्तुकला, संस्कृति, इतिहास, वातावरण, सरसफाई, पर्यटन लगायतका विषयमा उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूलाई इन्टर्नसिप सँगै अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि अनुदान दिने र विश्वविद्यालय तहमा इतिहास, भूगोल, नेपाल भाषा, संस्कृति पढ्ने विद्यार्थीहरूलाई नगरपालिकाको तर्फबाट छात्रवृत्तिको लागि बजेटको व्यवस्था गरिएको छ। नगरभित्रका सामुदायिक विद्यालयहरूमा बाल विकास सहजकर्ता, शिशिर शिक्षक,
कार्य मूल्याङ्कन गरी प्रति व्यक्ति प्रति महिना रु 4,000 का दरले थप पारिश्रमिक तथा नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा अध्ययन पूर्व प्राथमिक विद्यालय तहका विद्यार्थीहरूलाई दिवा खाजा बापत अनुदान रकम नगरपालिकाको आफ्नै स्रोतबाट जोगाउने बन्दोबस्त गरिएको छ। पुरानो नगर क्षेत्रमा परम्परागत शैलीमा घर निर्माण गर्ने घर धनीहरूलाई मोहडाका लागि इँटा काठ र झिङ्गटीकामा लाग्ने कुल लागत रकमको 35% नगरपालिकाको तर्फबाट अनुदान दिने कार्यलाई यो वर्ष पनि निरन्तरता दिइएको छ र यसका लागि 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। खोप FM र खोप टेलिभिजनको रेकर्डिङ स्टुडियो निर्माणका लागि 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। खोला सुधार, प्रति जग्गा संरक्षण तथा सीमाङ्कन, सडक बत्ती जडान तथा मर्मत, माटो परीक्षण तथा सम्भाव्यता अध्ययन कार्य लगायतका लागि 40 लाख विनियोजन गरिएको छ। यस हिसाबले कुल बजेटको चालू खर्चतर्फ 57.05% र पुँजीगत खर्चतर्फ 42.94% विनियोजन गरिएको छ। सभाध्यक्ष महोदय, नगरपालिकाले आर्थिक वर्ष 2078-79 को लागि प्राथमिकताका साथ बजेट विनियोजन गरेका शीर्षकहरू देखा बमोजिम रहेको सम्मानित नगर सभामा जानकारी गराउनेछ। भक्तपुर नगरपालिकाले शिक्षालाई नगरकै आँखाको रूपमा लिएको छ र यो क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको यहाँहरूमा विदितै छ। तसर्थ यो वर्ष शिक्षा तथा संस्कृति क्षेत्रमा 31.54 करोड रुपैयाँ अर्थात् 16.32% विनियोजन गरिएको छ। अहिलेको महामारीको विषम परिस्थितिमा भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रका लागि 26 करोड 21 लाख अर्थात् 13.56% विनियोजन गरिएको छ। भक्तपुर नगरपालिकाको पहिचान र देशको गहनाको रूपमा रहेका सम्पदाहरूलाई जोगाई नयाँ पुस्तामा हस्तान्तरण गर्नको लागि सम्पदा संरक्षणमा 5 करोड 29 लाख अर्थात् 2.73% विनियोजन गरिएको छ। नगरमा नवनिर्माण तथा पुनर्निर्माणमा रु 40 करोड अर्थात् 20.70 विनियोजन गरिएको छ। युनेस्कोले सन् 1979 सरसफाई र सम्पदा संरक्षण कार्यमा एसिया पेसिफिक क्षेत्रमा उत्कृष्ट कार्य गरेबापत भक्तपुर नगरपालिकालाई सम्मान गरेको थियो। साथै ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2056 सालमा सदाचारको टापुबाट विभूषित गरेको थियो। यस गरिमालाई कायम राख्न भक्तपुर नगरपालिकाले फोहोर मैला व्यवस्थापन तथा वातावरण सुधार क्षेत्रमा 7 करोड 82 लाख अर्थात् 4.04% विनियोजन गरिएको छ। समाजलाई सुदृढ ढङ्गले अगाडि बढाउन महिला पुरुष एक अर्काको परिपूरक हुन्। यसले बालबालिका भनेको नगरका भविष्य हुन्। ज्येष्ठ नागरिक समाजका पथ प्रदर्शक। त्यसैले महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण क्षेत्रमा 31 करोड 18 लाख रुपैयाँ अर्थात् 16.14% बजेट विनियोजन गरिएको छ। नगरका युवाहरू नगरको उज्जवल भविष्यका सम्भावना। युवाहरूको वृत्ति विकास एवं शारीरिक विकास हुनु अत्यन्त जरुरी छ। तसर्थ युवा तथा खेलकुदको क्षेत्रमा 4 करोड 74 लाख रुपैयाँ अर्थात् 2.45% विनियोजन गरिएको छ। कृषकहरूको बाहुल्यता भएको हाम्रो नगरमा उन्नत कृषि औजार एवं बिउ बिजनका लागि कृषि क्षेत्रमा 2 करोड 94 लाख रुपैयाँ अर्थात् 1.52% बजेट छुट्याएका छन्। नगरवासीहरूको भावना अनुरूप नगरपालिकाको सुशासन तथा प्रशासनिक व्यवस्थापनको लागि रु 42 करोड 46 लाख अर्थात् 21.98% विनियोजन गरिएको छ। यस नगरपालिकाले प्रस्ताव गरेका योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्दा सङ्घ र प्रदेश सरकारका कार्यक्रमहरूसँग दोहोरो नपर्ने गरी
समन्वय गरी पारदर्शी एवं जवाबदेही ढङ्गबाट कार्यान्वयनको व्यवस्था गर्नेछौँ। यस नगरपालिकामा काम गर्ने इच्छुक सङ्घ संस्था तथा विकास साझेदारहरूबाट प्राप्त सहयोग रकमलाई नगरपालिका मार्फत नै एक द्वार प्रणालीबाट कार्यान्वयनको व्यवस्था मिलाइएको छ। आर्थिक वर्ष 2078-79 का लागि यस नगरपालिकाको आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078, स्वीकृत योजनाहरू र कर दस्तुरको विस्तृत विवरण अनुसूचीहरूमा समावेश गरिएको छ। अन्त्यमा आर्थिक वर्ष 2078-79 का लागि यस नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट निर्माणको क्रममा आफ्नो अमूल्य सुझाव दिनुहुने सम्पूर्ण नगरवासी, सङ्घ संस्था तथा कार्यालयहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र प्रस्तुत बजेट र कार्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि यहाँहरूको सदा चाहिँ निरन्तर सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद।